नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईँले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गर्ने गर्छौँ। आज हामीले छलफलका लागि मोरङ क्षेत्र नम्बर 2 बाट प्रत्यक्ष निर्वाचित भएर संविधान सभा हुँदै व्यवस्थापिका संसदमा पुग्नुभएका एमाले सांसद चण्डी प्रसाद राईलाई आमन्त्रण गरेका छौँ। एमाले सांसद चण्डी प्रसाद राईसँगको छलफलमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। हामीसँग एमाले सांसद चण्डी प्रसाद राई आज छलफलका लागि आउँदै हुनुहुन्छ। हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। मान्यज्यू हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद बेलबासेज्यू। अब जिल्लामा हुनुहुन्छ, यता सिंहदरबारमा तपाईँका नेता प्रधानमन्त्री हुनुहुन्छ, तपाईँको पार्टीको नेतृत्वको सरकार छ, तपाईँ यही बेला जिल्ला पुग्नु भएको छ। जिल्लाका नागरिकलाई के भन्दै हुनुहुन्छ, के कुरा सुनाउँदै हुनुहुन्छ सरकारका बारे, सरकारले गरेका कामका बारे कतिको गर्व गर्दै हुनुहुन्छ जिल्लामा? अहिले त्यही हो, जिल्लामा अहिले विशेष रूपमा के छ भनेदेखि अहिले विकास निर्माणको कामहरू छ होइन, त्यसको नेतृत्व अहिले गर्नु परेको छ। त्यसैको लागि पनि अहिले म जिल्लामा बसेको छु। मानिज्यू, अब नागरिकलाई पुल बन्ने भाषण, नागरिकलाई बाटो पिच हुने भाषण अथवा त्यो आश्वासनले दैनिकी चल्दो रहेनछ। दैनिकीका बारे तपाईँलाई केही प्रश्न गर्दैनन् तपाईँका मतदाताले? अब हेर्नुहोस् बेलबासेज्यू, अहिले पहिलेभन्दा आजभन्दा 15 वर्ष र आजभन्दा 15 20 वर्ष अगाडि धेरै जनताको स्थिति नाजुक थियो होइन, घाँसबास कपासको समस्या थियो। तर अहिले धेरै सुधार आएको छ होइन, घाँसबासको कुरा पनि अब अझै पनि होइन। अब त्यसो भने मोरङ क्षेत्र नम्बर 2 तिरै बसाइ सर्नु पर्ला जस्तो लाग्यो होइन बेलबासेज्यू। घाँसबास कपासको त्यस्तो राम्रो प्रबन्ध भएको क्षेत्र, अनि त्यस्तो घाँसबास कपासको प्रबन्ध त्यति राम्रो बन्दोबस्त छ भन्न त सकिँदैन कि। तर आजभन्दा 25 वर्ष 30 वर्षभन्दा अगाडि अहिले जीवन स्तर अलिकति उठेको छ होइन। त्यसले गर्दाखेरि छैन नै भन्न सकिँदैन। घाँसबास कपासको समस्या त अझै छ, आधारभूत जनताको चाहिँ समस्या अझै छ। तर साथसाथै विकास निर्माणको समस्या पनि त्यत्तिकै छ। यी सबैलाई एकैचोटि लाने गरी अहिलेको चाहिँ अब यो चाहिँ नयाँ संविधान घोषणा भएको छ। नयाँ संविधानले घाँसबास कपास, शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी जस्ता कुरालाई चाहिँ एउटा चाहिँ मौलिक हक अधिकारको रूपमा चाहिँ ग्यारेन्टी गरेको छ। र यो नयाँ संविधानलाई चाहिँ अब कार्यान्वयन गर्नु छ। कार्यान्वयन सँगसँगै यी समस्याहरू समाधान हुँदै जान्छ बेलबासेज्यू। मानिज्यू, अब मोरङका बेरोजगार युवाहरूलाई खाडी पठाउनका लागि सरकारले अहिले कतिको सहजता बनाइदिएको छ? तपाईँले खाडी जाने युवाहरूलाई कतिको सहयोग गर्दै हुनुहुन्छ? यो अहिले हेर्नुहोस्, अब विदेश जानु भनेको चाहिँ दुर्भाग्य हो होइन। अब ठुलो हाम्रो जनशक्ति चाहिँ राष्ट्र निर्माण गर्ने जनशक्ति चाहिँ अब बाहिरिनु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। अब यो अब अहिले भर्खरै जब अब एमालेको नेतृत्वमा चाहिँ सरकार बनेको छ होइन। अहिले सरकारले केही योजनाहरू बनाइरहेको छ। अहिले जाडोको छरिता होइन नि, जाडोको चुट्कीको भरमा चाहिँ हुने कुरा होइन। योजनाहरू बन्दैछ। अब देशको चाहिँ जनशक्तिलाई चाहिँ पलायन हुनबाट रोक्ने योजनाहरू बनिरहेको छ। यसरी बुझौँ न बेलबासेज्यू। भनेपछि प्रधानमन्त्रीसँग जादुको छडी छैन? तर फेरि पनि उहाँले जस्तो नागरिकका दैनिकीका बारे जुन अभिव्यक्ति दिइरहनु भएको छ, त्यो त उहाँसँग लुकाएर राखेको जादु उहाँले अब सार्वजनिक गर्दै हुनुहुन्छ जस्तो लाग्दैन भने तपाईँलाई? होइन, त्यस्तो होइन। हेर्नुहोस्, एउटा सरकारको राज्यको एउटा भिजन हुन्छ। एउटा 5 वर्षभित्र यति गर्ने, 10 वर्षभित्र यत्रो गर्ने, 20 वर्षभित्र यति गर्ने भन्ने एउटा लक्ष्य हुन्छ होइन।
त्यसअनुसार गर्दै जाने हो। अब चाहिँ सरकारमा पुग्ने बित्तिकै चाहिँ आकाशबाट बढेर खस्ने होइन, पाताबाट भक्क चाहिँ के अरे निस्किने होइन। त्यो त योजना बनाएर सबै वर्ग तह जनता मान्छेहरूलाई चाहिँ त्यस काममा चाहिँ सरिक गराएर होइन एउटा योजना बनाएर अघि बढ्ने कुरा हो र मात्र चाहिँ लक्ष्यहरू हासिल गर्ने कुरा हो। हजुर मानिज्यू, हामीसँग कोही श्रोता मित्र हुनुहुन्छ प्रश्नका लागि, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो नमस्कार। हजुर भन्नुहोस् त। मान्यजीलाई मेरो नमस्कार। खोटाङ पवासेनाबाट प्रेम राई बोलेको। हजुर प्रेम राईजी प्रश्न राख्न सक्नुहुन्छ भन्नुहोस्। हजुर प्रेमजी नमस्कार। हेलो प्रेमजी। होइन चाहिँ भूकम्पमा मेरो परिवार 16 जना। हजुर प्रेमजीको प्रश्न राम्रोसँग सुन्नेन। उहाँले भूकम्प पीडित नागरिकको बारे प्रश्न गर्न खोज्दै हुनुहुन्थ्यो। भूकम्प पीडित नागरिकका बारे सरकार सचेत छ भन्ने त होला नि, होइन? सरकारले गर्दैछ, भर्खर अब प्रमुख कार्यकारीलाई अगाडि बढाएको छ, नियुक्त गरेको छ, अब अलिकति रोजगारी सिर्जना गर्दैछ, मिटिङ बस्दै होला, के जातिमा खर्च भइरह होला, काम भइरहेछ भनेर बुझाउने त होला नि प्रेमजीलाई, होइन? होइन बेलुकाजी यस्तो, अब यो भूकम्प आएको त ठ्याक्क अब 1 वर्ष हुने आँट्यो होइन। यस बिचमा चाहिँ हामीले चाहिँ अब सरकारले त्यसरी चाहिँ सन्तोषजनक काम गर्नु सकेन। किनभनेदेखि अब संविधान निर्माण गर्नु थियो, संविधान निर्माण गर्ने कुरामा त रस्साकसी भयो। त्यस पछाडि संविधान घोषणा भइसकेपछि फेरि चाहिँ एक पक्ष चाहिँ असन्तुष्टि भयो, भारतीय नाकाबन्दी भयो, यस्तै चाहिँ मधेस आन्दोलन भयो। यी अनेकौं कारणले गर्दाखेरि पनि यो भूकम्प पीडितहरूलाई त राहत दिने होइन र कामहरूमा चाहिँ के भनेदेखि ढिलो भयो होइन, गर्नु सकिएन। तर पनि अब अहिले यो भूकम्प पीडित जुन प्राधिकरण छ नि, पुनर्निर्माण प्राधिकरण छ, यसले चाहिँ अहिले गति लिएको छ र अहिले चाहिँ अब ती चाहिँ क्षेत्रहरूमा जो भूकम्प पीडित क्षेत्रहरूमा चाहिँ अहिले काम चाहिँ तीव्र रूपले अगाडि बढेको छ। अब कति काम गर्न सकिन्छ हेरौँ बेलुकाज्यू। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार। हजुर भन्नुहोस्। नमस्कार, म इटरी सुनसरीबाट श्याम पौडेल। हजुर भन्नुहोस्। हजुर श्यामजी भन्नुहोस्। म के भन्न चाहन्छु भन्दाखेरि नि, हरेक बार हामी हरेक श्रोताहरूले यसरी गर्छौँ इमेल च्यानल मार्फतबाट। के भन्छौँ भन्दाखेरि नि, नेपाली जनताले नचाहेका कुराहरू, नेपाली जनताले चाहँदै नचाहेका, आवाजै नउठाएका कुराहरू चाहिँ हामीले संहिता, धर्मनिरपेक्षता, यो सीमाङ्कन, यी विभिन्न कुराहरू यो लैजालो पारेर नेपाली जनतालाई अछिल्टो पारेर नेपाली जनताका विकासका कुराहरू, शान्तिका कुराहरू, सुशासनका कुराहरू तपाईँ किन यसरी अवमल्याएर जनतालाई चाहिँ यसरी भड्कामा हालिरहनु भएको छ? यही भन्नु। श्यामजी यहाँ सुन्नुहोस्, यो संविधान निर्माणको चाहिँ 16 सालमा अनेकौं सालहरू जनताका, सरकारका होइन, अनेक राष्ट्रियताका सालका कुराहरू, जाति धर्म संस्कृतिका अनेकौं सालका कुराहरूको छलफलमा आउँछन् र त्यो संविधान निर्माणको चाहिँ एउटा प्रक्रियामा चाहिँ त्यो कुराहरू सबै टुङ्गा लागिसकेका छन्। देश अब धर्मनिरपेक्ष भयो, त्यो टुङ्गा लाग्यो। सबै जात जाति धर्म संस्कृतिहरू ले संगठन हुने पायो। सबै जाति समुदायहरूले चाहिँ एउटा समानुपातिक सहभागिताको चाहिँ एउटा लोकतन्त्र आयो। त्यो पनि एउटा टुङ्गा लागिसकेको छ। अब सिमानाको कुरा भन्ने हो भनेदेखि यो पनि अब यो के छ भनेदेखि यो विशेष रूपमा चाहिँ मध्यस्थकेन्द्री दलहरूले चाहिँ सीमाङ्कन कुराको चाहिँ एउटा बखेडा झिकेका छन्। अब यो चाहिँ हेर्नुहोस्, यो चाहिँ एकदम नचाहिँदो। यसको लागि अब नेपाल सरकारले कति फेस गर्नु पर्यो, हामी नेपाली जनताले कति चाहिँ यसको लागि चाहिँ फेस गर्नु पर्यो। यो एक किसिमको यो पनि अहिले मानिजो जस्तो नि मधेसी दलहरूले अथवा मधेसी मोर्चाले बखेडा झिकिराखेका छन् सीमाङ्कनका नाममा भन्नुभयो। के कारणले बखेडा झिके? कस्तो हो त्यो बखेडा? हेर्नुहोस्, यो चाहिँ कसैको उक्साहतमा चाहिँ बिना सित्तीमा त्यतिकै बखेडा झिकेका हुन्। अहिले चाहिँ सबै जात जाति समुदाय, चाहे मधेसी होस्, चाहे पहाडी होस्, चाहे हिमाली होस्, हामी सबैले संविधानले समान अधिकार प्रदान गरेको छ। कसैले कहाँ कसैले पाखा बनाएको छैन।
त्यसले गर्दाखेरि अहिलेको संविधान अहिले संसारको चाहिँ संविधानहरू जुन उत्कृष्ट संविधानहरू को एउटा दाँजोमा छ नेपालको संविधान। अत्यन्तै लोकतान्त्रिक छ, अत्यन्तै जनमुखी छ, अत्यन्तकै समानुपातिक समावेशी छ होइन। त्यसो भएको कारणले गर्दाखेरि यसमा चाहिँ प्रश्न उठाउने केही छैन। यो जबरजस्ती उनीहरूले चाहिँ अब देशलाई चाहिँ बखेर झिकेको न्यु खोजेका हुन्। त्यसले गर्दाखेरि यसको कुनै तुक छैन बेलवासीज्यू। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार अतिथिज्यू, म कपनदेखि म कमल सिन्चौडी। हजुर कमलजी भन्नु। तपाईँले भन्नुभयो जस्तो चाहिँ नि अब अहिले घाँस बाँस कपासको नेपाली जनताको धेरै सुधार आएको छ भन्नुभयो। नेपाली जनतालाई खाडीमा पठाएर गरिबको रगत पसिना जुन यो देशको नेतृत्वहरूले चाहिँ त्यही हालिमली गरिराखेको छ, त्यो एक नम्बरमा चाहिँ त्यो घाँस बाँस कपासको ग्यारेन्टी नेपाली जनतालाई होइन यो नेताहरूलाई चाहिँ नै भइराखेको छ। अर्को कुरो म के भन्न चाहन्छु भन्दाखेरि तपाईँलाई अधिकांश नेकपा एमालेका नेतृत्वहरूको यो निजी विद्यालय, निजी अस्पताल र निजी कलेजमा लगानी चाहिँ अब पर्याप्त मात्रामा एमालेको नेतृत्वहरूको भइरहेको छ। त्यही हो तपाईँहरूको चाहिँ अब घाँस बाँस कपासको ग्यारेन्टी नेपाली जनतालाई कि नेतृत्व कि नेपाली जनताको? नेपाली जनतालाई कमलजी यहाँ सुन्नुहोस् होइन, त्यो चाहिँ एमालेका नेता र एमालेका मान्छेहरूको चाहिँ अब कलेजमा, प्राइभेट कलेजमा, प्राइभेट स्कुलमा वा चाहिँ के अरे चाहिँ प्राइभेट अस्पतालमा लगानी छ भनेर भन्नुभयो। त्यो अब त्यो एमालेको मात्रै होइन, चाहिँ त्यो चाहिँ काङ्ग्रेस अन्य के अरे सबै जनसमुदाय एउटा न एउटा पेसा व्यवसायमा त लागेका छन्। हेर्नुहोस्, एउटा न एउटा पेसा व्यवसायमा मान्यज्यू फेरि पनि नि मान्यज्यू अब माओवादीको पनि छ, सबैको छ। अब मान्यज्यू अब तपाईँहरूले दलीय होडबाजीमा, दलका नेताहरूको होडबाजीमा अस्पताल खोल्ने, स्कुल खोल्ने, कलेज खोल्ने हो भने सरकारी अस्पताल र सरकारी स्कुल कलेज किन जीवित राख्ने? बन्द गरिदिए भइगयो। गरिब नागरिकबाट निजी बेलवासीज्यू यहाँ सुन्नुहोस्, देशको जुन एउटा आर्थिक अवस्था छ, देशको जुन एउटा अर्थतन्त्र छ, देशको जुन एउटा आर्थिक नीति छ, त्यो के छ भनेदेखि एउटा चाहिँ राज्य सरकारी अनि निजी अनि सहकारी होइन, तीन खम्बे नीति छ। अहिले चाहिँ सरकार आफैले नै पनि शिक्षा, स्वास्थ्य जस्ता कुराहरू होइन, अन्य चाहिँ पूर्वाधार जस्ता कुराहरू आफैले निर्माण गर्नु सक्दैन, आफै सक्षम छैन। त्यसले गर्दाखेरि निजी क्षेत्रलाई पनि शिक्षा, स्वास्थ्य, पूर्वाधार अन्य कुराहरूमा चाहिँ सहभागी गराउनु पर्ने हुन्छ, सहकारीलाई पनि गराउनु पर्ने हुन्छ, अनि त विदेशी के अरे चाहिँ लगानीलाई पनि भित्राउनु पर्ने हुन्छ। हाम्रो देशको जुन अर्थतन्त्रको चाहिँ एउटा बाध्यता हो बेलवासीज्यू। त्यसले गर्दाखेरि स्वास्थ्य, शिक्षा, स्वास्थ्य, पूर्वाधार यस्ता कुराहरूमा चाहिँ नि एउटा निजी क्षेत्रलाई पनि लगानी गर्ने चाहिने एउटा नीति भएको हुनाले गर्दाखेरि यस्तो भएको होइन। कस्तो आर्थिक बाध्यताको यो व्यवस्था सिर्जना गर्नुभयो कि गरिब नागरिकको घाँटी निमुठेर लगानीकर्ताहरू मोटो हुनुपर्ने? बेलवासीज्यू तपाईँलाई एउटा एकदम तपाईँलाई चाहिँ एउटा सत्य कुरा बताइदिउँ। हजुर भनिदिनुहोस् त। हजुर, यदि नेपालको चाहिँ के अरे चाहिँ जुन प्राइभेटाइजेसन शिक्षालाई प्राइभेटाइजेसन गरेका छ नि त होइन, बोर्डिङ स्कुलहरू, बोर्डिङ क्याम्पस, कलेजहरू खुलेका छन् होइन, यसलाई यदि राष्ट्रियकरण गर्ने भने, सरकारीकरण गर्ने भने नेपालको जुन 6 खर्ब बजेट छ नि, 6 खर्ब नेपालको सिङ्गै बजेट लगानी गर्नुपर्ने हुन्छ बेलवासीज्यू, सिङ्गै। अनि अरू क्षेत्रमा चाहिँ के गर्ने? शिक्षामै सिङ्गै 6 खर्ब के लगानी गर्नुपर्छ। अझै स्वास्थ्यलाई पनि, स्वास्थ्यको क्षेत्रमा पनि अब यदि सबै के अरे चाहिँ स्वास्थ्य संस्थाहरू र के अरे चाहिँ अस्पतालहरूलाई चाहिँ यदि चाहिँ सरकारीकरण गर्ने भने होइन, राष्ट्रियकरण गर्ने भने अझ कति चाहिँ देशले चाहिँ व्यवहार भेट्नु पर्ने हुन्छ। त्यो देशको जुन व्यवहारले ठेक्नु नसके हुनाले गर्दाखेरि यो एउटा बाध्यताको चाहिँ उपज हो। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? नमस्कार अतिथिज्यू। नमस्कार, म गङ्गा प्रसाद शर्मा नेपाली। हजुरको गङ्गाजी धेरै कुरा सुन्यो, तर तपाईँहरूलाई म भन्न चाहन्छु, तपाईँहरू राजनीति गर्ने बिच एकता नै छैन के। पहिले त संविधान बनिसकेपछि
स्वच्छ पारदर्शी आर्थिक लगायतको वैदेशिक सबै नीति बनाउनु पर्छ, सबैले ओनरसिप लिनु पर्थ्यो। अनि त्यो भयो तपाईँले जुन राजनीतिक पार्टी लगानी गर्ने भन्नुभयो नि, त्यसमा हरेक किसिमको दुरुपयोग भइरहेछ कि राजनीति कि व्यापार दुईटामा एउटा छोड्नुपर्छ। तपाईँको विचार के छ, जवाफ दिनुहोस् त। होइन, के राजनीति कि व्यापार, यहाँ सुन्नुहोस्, राजनीति एउटा पेसा व्यवसाय होइन, राजनीति पेसा व्यवसाय होइन। कोही अब चाहिँ किसान भएर राजनीति गरेका छन्, कोही व्यापारी भएर राजनीति गरेको छ, कोही उद्योगपति भएर राजनीति गरेका छ होइन। त्यसो भएकोले गर्दाखेरि त्यो तपाईँले भने जस्तो त्यस्तो चाहिँ एउटै मत भन्ने कुरा हुँदैन। म पनि हेर्नुहोस्, पहिले शिक्षक थिएँ, शिक्षण पेसामा थिएँ, त्यो छोडेर चाहिँ राजनीति लागेको हो। त्यसो भएकोले गर्दाखेरि त्यस्तो हुँदैन। हजुर मानिज्यू, मसँग एउटा प्रश्न आएको छ। हजुर, निरञ्जन थापाले टिपाउनु भएको छ प्रश्न। उहाँले प्रश्न गर्नुहुन्छ, राजनीति व्यवसाय होइन, व्यापार पनि होइन भने राजनीति धन्दा हो, व्यवसाय र व्यापार भन्दा अझ अलग शैलीको, जहाँ लुट मचाउन पाइन्छ, जहाँ कानुन मिचेर मनलाग्दी गर्न पाइन्छ, त्यस्तो खालको धन्दा हो जुन धन्दा गर्ने मान्छेहरू डर लाग्दा हुन्छन्। निरञ्जन थापाको प्रश्न। निरञ्जनजी, अब राजनीतिलाई त्यसरी निरपेक्ष ढङ्गले चाहिँ घृणाको भावले चाहिँ हेर्नु हुँदैन। किन भनेदेखि राजनीतिमा लाई स्वच्छ बनाउने हो, राजनीतिलाई पारदर्शितै बनाउने हो, राजनीति चाहिँ आम जनताको सेवालाई चाहिँ माने चाहिँ केन्द्रित गर्ने हो, के निस्वार्थ भावले चाहिँ काम गर्ने हो। राजनीतिको आधारमा लुट मचाउने, राजनीतिको आधारमा कमाउने, राजनीतिको आधारमा दादागिरी गर्ने, राजनीतिको आधारमा व्यापार गर्ने, त्यो होइन। त त्यस्तो अब अहिले चाहिँ अब नयाँ संविधान बनेको छ, अब देशले चाहिँ एउटा नयाँ युगमा आएको छ। योभन्दा अगाडिको राजनीतिहरूमा यदा कदा त्यस्ता किसिमकाहरू देखिए तापनि त्यस्ता कुराहरू चाहिँ लाई चाहिँ अब जनताको चेतनाले अनि कानुनले, नियमले, अख्तियारले नियन्त्रण गर्दै जानु पर्दछ। अब नेताहरू, राजनीतिमा लाग्ने चाहिँ कार्यकर्ताहरू पनि यो कुरालाई चाहिँ ध्यान दिनु पर्दछ र एउटा राजनीतिलाई चाहिँ एउटा स्वच्छ बनाउनु पर्दछ। राजनीतिलाई चाहिँ एउटा निष्ठाको राजनीति बनाउनुपर्छ, त्यागको राजनीति बनाउनुपर्छ, निस्वार्थ सेवाको चाहिँ राजनीति बनाउनुपर्छ। हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् न। म सप्तरीबाट हरिकृष्ण भगत। हजुर भन्नुहोस् हरिकृष्ण। मेन कुरो के पर्यो भने उहाँ मान्यजीको कुरामा अब उहाँले मधेसका जुन आन्दोलन छ त्यो त अब बकम फुसे हो, म उसको मतलबै छैन भन्नुभयो। दोस्रो कुरा, अहिलेसम्म नाकाबन्दी भनेर देश आक्रान्त भन्थ्यो, 2 वर्ष नाकाबन्दी खुलेको भइसक्यो। अब अहिले पनि इन्धन के भन्छ अरे दैनिक अब मान्छेलाई चाहिने ग्यास सबै कुरोको त्यतिकै अवस्था छ। त हेर्दाखेरि यो उहाँको पार्टी र उहाँको सरकार पुरै असफल भएको हो कि होइन, सफलताको एउटै बुदा पनि उहाँले दिन सक्नुहुन्छ भने जवाफ दिनुहोस् मानिज्यू। अब हेर्नुहोस्, अब उहाँ भगतजीले के भन्नु भनेदेखि अहिलेको सरकार असफल भयो। अहिले हेर्नुहोस्, अब त्यत्रो अब भारतीय नाकाबन्दी अहिले मधेस केन्द्र उहाँले यो पनि तपाईँलाई सम्झाइदिनु भएको छ। नाकाबन्दी खुलेको त महिनौ भइसकेको छ, अब फेरि पनि नाकाबन्दीका कारण तपाईँ पन्थिन पाउनुहुन्न भनिसक्नु भएको छ। दैनिकी चलाउनका लागि सरकारले किन सहजता देखाउन सकेन, किन सहज भूमिका निर्वाह गर्न सकेन भन्दै हुनुहुन्छ उहाँ। होइन, अब त्यति ठुलो नाकाबन्दी, त्यत्रो ठुलो चाहिँ अब मधेसमा भएको आन्दोलन, अब यिनीहरू होइन अब सेलाउँदैछ होइन। अब त्यसो भएकोले गर्दाखेरि त्यसैको असरले गर्दाखेरि पनि अब अहिले चाहिँ अब त्यस्तो सहजता भएको छैन। अब बिस्तारै यो सहजता हुँदै जान्छ होइन। अब भारत सरकारबाट पनि अब सजिलै गरी चाहिँ आयात अझै के अरे हुन सकेको छैन, आयात हुन सकेको छैन। यी थुप्रै कारणहरू छन्। फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते, म श्याम खुटेवडा सुनसरी नगरबाट। भन्नुहोस् न। समाचारजी नमस्ते। श्यामजी नमस्कार। सबभन्दा ठुलो समस्या भनेको अहिले सीमाङ्कनको समस्या हो।
होइन, पूर्व हाम्रो झापादेखि लिएर उहाँ महाकालीसम्म, अथवा त्यसलाई चाहिँ हामीले 1 नम्बर क्षेत्रलाई 2 नम्बर क्षेत्रमा दिन सकिन्छ सकिँदैन, मलाई यति उत्तर दिनुहोस् न। हेर्नुहोस्, 1 नम्बर क्षेत्रको एक टुक्रा पनि, एउटा वार्ड पनि मलाई दिन सकिँदैन। किनभने के कारणले दिन सकिँदैन? किन दिन सकिँदैन भने हेर्नुहोस्, अहिले मधेसकेन्द्रित दलहरूको चाहिँ नि स्लोगान के हो भनेदेखि समग्र मधेस 2 प्रदेश हो। अब चितवनदेखि झापासम्म एउटा प्रदेश, चितवनदेखि कैलाली कञ्चनपुरसम्म अर्को प्रदेश। त चितवनदेखि झापासम्मको मधेसलाई चाहिँ एउटा प्रदेश बनाउने भने यो प्रदेशको राजधानी कहाँ हुन्छ? हेर्नुहोस्, जनकपुर बीच पर्छ। हेर्नुहोस्, चितवनदेखि झापा बीचको चाहिँ बीच भनेको जनकपुर पर्छ। अब हामी चाहिँ झापा मोरङ सुनसरीले चाहिँ जनकपुरमा चाहिँ राजधानी हामी धाउन हामी सक्छौँ। हामी 1 दिन लाग्छ त्यहाँ, कि 1 दिन 1 रात लाग्छ, र त्यहाँभन्दा त बरु चाहिँ काठमाडौँ नै पनि 1 दिनमा 1 रातमा पुग्न सकिन्छ। र अर्को कुरो के हुन्छ भनेदेखि 1 नम्बर प्रदेश यदि भइरह्यो भने हाम्रो राजधानी के त इटरी हुन्छ कि त चाहिँ विराटनगर हुन्छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ सजिलो हुन्छ। अब विराटनगर भनेको हेर्नुहोस् नि, इटरी भनेको यो पूर्वको चाहिँ एउटा शैक्षिक केन्द्र हो, यो एउटा आर्थिक केन्द्र हो, एउटा भान्सार केन्द्र हो, यो प्रशासनिक केन्द्र हो, होइन। यो एउटा चाहिँ राजधानीको रूपमा चाहिँ एउटा चाहिँ पूर्वाधार तयार भइसकेको चाहिँ ठाउँ हो। त्यसो भएकोले गर्दाखेरि अब झापा मोरङ सुनसरीका मान्छेले चाहिँ जनकपुर चाहिँ अब 1 दिन 1 रात जान हामी सक्छौँ। त्यसो भएकोले गर्दाखेरि यो भूगोल मिल्नु पर्यो, संस्कृति मिल्नु पर्यो चाहिँ होइन, सबै कुरा मिल्नु पर्यो। के अरे यो प्रान्त बनाउँदाखेरि मधेस, पहाड, हिमाल होइन, यो पनि मिल्नु पर्यो। यो अब यो झापा मोरङ सुनसरी भनेको मधेसी र पहाडी र हिमालीहरूको एउटा सङ्गम स्थल हो। त्यसो भएकोले गर्दाखेरि त्यसरी चाहिँ प्रदेश नम्बरको एउटा टुक्रा पनि प्रदेश नम्बर 2 तिर चाहिँ दिन मिल्दैन। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? ईश्वर बोलेको। हजुर, ईश्वरजी भन्नुहोस्। म चाहिँ के भन्छु भने यो जुन देशको बेहाल देखेर कि होइन, यो कस्तो भन्दाखेरि जुन यो मधेसी मोर्चा जुन अब यो बाबुरामको टिम होइन, त्यसपछि अनि यो काङ्ग्रेस सत्ताबाट बाहिर निक्लेको छ नि, बसेको छ नि, अनि त्यसलाई चाहिँ के भन्दाखेरि सर होइन, अब कस्तो भन्दा सरकारले दिने तलब भत्ताहरू के सबै काटेर कि यो नेपालमा बस्ने प्रहरी यो अरूलाई नि, अनि त्यसपछि कानुनीहरूले अलिक स्यालेरी बढी भयो भने राम्रो हुन्छ भन्ने तर्क राख्न चाहन्छु सर। दिनुहोस् त मान्यज्यू। हजुर, प्रश्न बुझ्नुभयो तपाईँले? अनि खै अब उहाँले अब सरकारले प्रहरीलाई कसलाई, बाबुराम भट्टराई कसलाई किन खर्च गरिरहेको छ भन्ने जस्तो लाग्यो। के भन्नु हो भने अब अहिले आन्दोलन गर्दै गरेका कतिपय अब सरकारबाट बाहिर बसेकाहरूलाई सेवा सुविधा बढाउनु भन्दा दिनुभन्दा त्यो नदिएर प्रहरी र सुरक्षाकर्मीहरूलाई सेवा सुविधा थपिदियो भने अलि राम्रो हुन्थ्यो कि भन्नुहुन्छ? अब के हुन्छ भनेदेखि यो राज्य सरकार भनेको सबैको चाहिँ अब चाहिँ साझा अधिकार, अब सबैको चाहिँ साझा संस्था हो। राज्य सरकारबाट अब कुनै पनि नेता, प्रहरी, सेना, राजनीतिक नियम कानुन अनुसार अब सुविधाहरू के पाएको होला। अब यसमा त मेरो भन्ने केही छैन। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो। हजुर, भन्नुहोस् त। म धनराज गौतम भैरवबाट। भन्नुहोस्। सांसदजी नमस्कार। नमस्कार। तपाईँको पुर्खाले आर्जेको सम्पत्ति नेपाल सरकार चाहेमा जुनसुकै बदलिन सक्छ, तर नेपाली जनताको नेपाल देखेर तपाईँले 1 टुक्रा दिन भनेको भन्न सक्नुहुन्छ? तपाईँले कसरी भन्न सक्नुहुन्छ? जनताले चाहे जे चाहे हुन्छ, बुझ्नुभयो? तर त्यो एउटा सांसद हो। हजुर, जवाफ दिनुहोस् मान्यज्यू। के भन्नुभयो त बेलासीज्यू उहाँले? उहाँले चाहिँ के भन्नुभयो भने तपाईँले 1 टुक्रा पनि हामी दिन सक्दैनौँ भन्नुभयो। जनताले चाह्यो भने जे पनि हुन्छ, तपाईँले त्यसो भन्न मिल्छ भन्दै हुनुहुन्छ। सीमाङ्कनको सन्दर्भ निकाल्नु हो उहाँले। सीमाङ्कनको सन्दर्भ निकाल्नु हो? हजुर। अनि झापा मोरङ सुनसरी प्रदेश नम्बर 1 होइन को जग्गा जमिन होइन,
2 नम्बरमा चाहिँ थप्ने कि 3 नम्बरलाई दिने कि 4 नम्बरलाई दिने कि त्यो एकै नम्बरमा राख्ने कि वा त्यो चाहिँ प्रत्यक्ष चाहिँ केन्द्र शासित बनाउने हो कि भन्ने कुरा त यो चाहिँ 1 नम्बरका जनताको अधिकार कुरा हो नि त। उहाँ चाहिँ 2 नम्बरको उहाँ चाहिँ जनकपुरतिरका सप्तरी सिराहातिरका उतातिर के अरे विभिन्नतिरका मान्छेहरू उफ्रेर हुन्छ, त्यहाँको मान्छेले मागेर हुन्छ। उनीहरूले आफ्नो प्रदेश नम्बर 2 जे बनाउने हो त्यो उनीहरूको अधिकार कुरा हो। प्रदेश नम्बर 1 कहाँ राख्ने, 1 नम्बर 2 नम्बर राख्ने कि 2 नम्बर राख्ने भने प्रदेश नम्बर 1 को चाहिँ अधिकार कुरा हो। मन झापा सुनसरीको चाहिँ कुरा हो। उनीहरूले चाहिँ यहाँको अधिकार हस्तक्षेप गरेर हुन्छ बेलबासीज्यू। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? म विश्वनाथ श्रेष्ठ सामाकुसीबाट। भन्नुहोस्। जोजोलपा सांसदज्यू। हजुर, जोजोलपा। मेरो प्रश्न ध्यान दिएर सुन्नु होला, बुझेन नभन्नु होला। हिजो शनिबार बिहान 6:30 बजे र यस्तै मिडियामा एउटा आम नागरिकको जनमत लिने प्रोग्राम भएको थियो। त्यो विषय के थियो भने वैशाख 10 गते ट्रेड युनियन नेपाल सरकारको कर्मचारीहरूको ट्रेड युनियनको चुनाव हुँदैछ हैन। अब यो बारेमा आम नागरिकको जनमत लिने विषयमा यो सङ्कलन भएको थियो। फोन गरेर हामीले आफ्नो विचार भने, तर त्यो कार्यक्रममा 13 जना विभिन्न जिल्लाका नागरिकहरूले आफ्नो अभिमत दिए। त्यो अभिमत के हो भने यो कर्मचारीहरू जागिर खान आएको कि राजनीति गर्न आएको, यो के को चुनाव, छोटो बोल्छु म, यस्तो भनाइ थियो। अब तपाईँको सरकार जनताको कुरा सुनेर काम गर्ने सरकार हो कि आफ्नो खुसी उखानको टुक्का मात्रै हामीलाई भोजन गराउने सरकार हो? तपाईँले प्रधानमन्त्रीसँग भेट्नुहुन्छ भने जनताको आवाज यस्तो छ भनेर सुनाउन सक्नुहुन्छ? अब हेर्नुहोस् श्रेष्ठजी, कुरा के छ भनेदेखि हाम्रा चाहिँ प्रधानमन्त्री पनि एउटा जनताको बिचबाट आउनुभएको, लामो राजनीतिक त्याग तपस्या गरेर आउनुभएको, धेरै जेल जीवन बिताएर आउनुभएको हो। जनताको समस्या सबै उहाँलाई थाहा छ होइन। त्यसले गर्दाखेरि अब उहाँले योजना बनाउँदै हुनुहुन्छ होइन। अब अहिले भन्ने बित्तिकै यो उखान तुक्का भन्ने कुरा चाहिँ नि श्रेष्ठजी, उखान तुक्का भन्ने कुरा चाहिँ मान्छेको आफ्नो आफ्नो एउटा चाहिँ बोल्ने एउटा शैली हो। कसैले उखान तुक्का चाहिँ लगाएर बोल्छन्, कोही चाहिँ अब सिधा बोल्छन्, कोही प्रत्यक्ष अप्रत्यक्ष बोल्छन्, त्यस्तै कुरा हो। तर श्रेष्ठजी तपाईँले भने जस्तो त्यस्तो होइन। देशमा चाहिँ अहिले चाहिँ देशलाई चाहिँ समृद्धितिर लैजाने चाहिँ एउटा योजना बनिरहेको छ। देशको लागि राष्ट्रियता बनाउने चाहिँ त्यसका लागि कर्मचारीले राजनीतिक पार्टीको कार्यकर्ता बन्नुपर्छ कि पर्दैन? हेर्नुहोस् त, यो कर्मचारीको कुरा गर्नुभयो नि, कर्मचारीहरू भनेको त उनीहरूको आफ्नो पेसागत हक हितको लागि चाहिँ उनीहरूले चाहिँ एउटा ट्रेड युनियन चाहिँ गठन गर्न पाउने, ट्रेड युनियनमा चाहिँ गतिविधि गर्न पाउने, सरकारसँग चाहिँ माग गर्नु पाउने यस्ता चाहिँ केही अधिकारहरू छन्। यो सरकारले दिएको चाहिँ अधिकार पनि हो, राज्यले दिएको अधिकार पनि हो, उनीहरूको मौलिक अधिकार पनि हो, यो अन्तर्राष्ट्रिय अधिकार पनि हो। त्यसमा चाहिँ भन्ने केही छैन श्रेष्ठजी। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? जो नमस्कार, म कल्पना पौडेल लामाटारबाट। सांसदज्यू नमस्कार। नमस्कार कल्पनाजी। अहिले तपाईँको सरकार चलिरहेको छ, कतिन्जेल चल्ला, तर यहाँ जनताको समस्या के हो त्यो समस्यालाई पहिचान गर्न नसकेको हो कि ऊर्जाको यस्तो सङ्कट भएको बेलामा यत्रो जलस्रोतको धनी देशमा यो किन बेकम्फुसे काम गरेर 7,500 चाहिँ सोलर बत्ती ल्याएर के जनताले चाहिँ त्यो सडकमा भएको सोलर बत्ती हेरेर खाना पकाउने, त्यहाँ भएको बत्ती हेरेर चाहिँ बच्चाहरूले होमवर्क गर्ने पढ्ने त्यो हो कि के हो? यो जलस्रोतमा लगानी गरेर ऊर्जा शक्ति बढाउनु परेन? किन यस्तो गरिरहेको सरकारले? कल्पनाजी, हामीले पनि यो कुरा बुझेका छौँ। के छ भन्दाखेरि ऊर्जालाई नै सबभन्दा पहिलो प्राथमिकता दिनुपर्छ। ऊर्जा भइसकेपछि के पर्यटनको पनि विकास हुन्छ, कृषिको पनि विकास हुन्छ होइन, व्यापार यो चाहिँ सबै क्षेत्रको विकास हुन्छ। पर्यटन के अरे ऊर्जा बेगर केहीको पनि विकास हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। र आउँदा बजेटहरूमा हामीले पर्यटनमा चाहिँ सबभन्दा धेरै लगानी गर्ने र
यो विदेशी के अरे चाहिँ पुँजीलाई पनि आकर्षण गर्ने अनि स्वदेशी चाहिँ प्राइभेट सेक्टरलाई पनि त्यसमा चाहिँ ठुलो लगानी चाहिँ त्यसमा लगाउने एउटा वातावरण नीति बनाउँदैछौँ कल्पनाजी। हजुर, मसँग अर्को एउटा प्रश्न आएको छ मान्यज्यू। शिक्षा भट्टराईले काँडागाडीबाट प्रश्न टिपाउनु भएको छ, प्रश्न गर्नु भएको छ। म कक्षा 10 को विद्यार्थी हुँ, तपाईँ शिक्षक हुनुहुँदो रहेछ। शिक्षक रहँदा राजनीति गरेर एमालेको नेता बन्नुभएछ। आज पनि कैयन सामुदायिक विद्यालयहरूमा तपाईँ जस्तै व्यक्तिहरू शिक्षक भइरहँदा नेता बन्ने प्रवृत्तिका कारण सामुदायिक विद्यालय ध्वस्त भएका छन् र गरिब विद्यार्थीहरू अहिले सकी नसकी निजी विद्यालयमा गएर पढ्न विवश भएका छन्। शिक्षकले राजनीति गर्नु उचित हो कि होइन? तपाईँ त शिक्षकबाटै अहिले सांसद बन्नुभएछ। शिक्षामा राजनीति घुसाएर भविष्यलाई कस्तो बनाउन खोज्दै हुनुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ 10 कक्षाको विद्यार्थीले। विद्यार्थी भाइ, म शिक्षक हुँदाखेरि त्यसै राजनीति गरे होइन। शिक्षक छोडेपछि मैले राजनीति गरेको हो होइन। सामान्य राजनीतिक आस्था त छँदै थियो ममा, तर म शिक्षक हुँदाखेरि त्यसरी राजनीतिक कारणले चाहिँ मैले स्कुललाई बिगार्ने, पढाइले बिगार्ने मैले कहीँ पनि त्यस्तो काम गरिनँ। अहिले अब शिक्षामा एउटा के छ भनेदेखि हेर्नुहोस् बेलवासीज्यू, अब उनीहरूको एउटा शिक्षक सङ्घ सङ्गठन के एउटा चाहिँ ट्रेड युनियन होला होइन, अब होला, तर त्यसमा त उनीहरू संलग्न हुनु पाइहाल्छन्। कुनै पनि पार्टीको झुकाव होला उनीहरूको युनियनको होइन होला। तर अब शिक्षकै भएर अब राजनीति शिक्षकै भएर को कारणले चाहिँ शिक्षकै भएको कारणले गर्दा के अरे राजनीति गरेका कारणले शिक्षा बिग्रेको चाहिँ होइन। यसमा थुप्रै कारणहरू छ। यहाँ करिकुलमको दोष छ, यहाँ चाहिँ सरकारको चाहिँ नीतिको दोष छ, शिक्षा नीतिको दोष छ, यहाँनिर के अरे चाहिँ सबै पक्षको दोष छ। एकजना शिक्षकले राजनीति गरेको कारणले गर्दाखेरि चाहिँ सरकारी चाहिँ विद्यालयहरूमा चाहिँ के अरे चाहिँ शिक्षाको गुणस्तर खसेको बिग्रेको चाहिँ होइन, पटक होइन। हजुर, हामीसँग फेरि अर्का कोही श्रोता मित्र हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? नमस्कार। हजुर भन्नुहोस् न। म रोहित दङ्गाल इटरीबाट। हजुर सभाध्यक्षज्यू नमस्कार। नमस्कार रोहितजी। हाम्रो नेतृत्व पङ्क्तिहरूले मन्त्रालय फुटाएर भाग खान्छन् तपाईँको, अनि बौद्धिक वर्गले विदेशीको पैसा खाएर उनीहरूको गुलामी गर्छन्। यसको मतलब नेपालमा शिक्षामा पनि विदेशी एडमा योजना बन्छ, तपाईँको सांसद बन्न पनि विदेशी योजनामा बन्छ भने अब नेपालीलाई यो हरिकङ्गालको मुलुक तपाईँहरू कहिले बनाउनुहुन्छ? विकास त आशा नगरौँ, हरिकङ्गाल मुलुक कहिले बनाउनुहुन्छ? नेपालमा द्वन्द्व कहिले बनाउनुहुन्छ? हामी त्यही आशा बसिरहेको छौँ। होइन रोहितजी, हामीले एकदम नेगेटिभ सोचेर हुँदैन होइन, हामीले पोजिटिभ पनि सोच्नुपर्छ। देशलाई चाहिँ आत्मनिर्भर बनाउने कुरामा अब होइन बल्ल बल्ल नेपालमा अब ठुलो सकसका साथ संविधान चाहिँ अब त जारी भएको छ। संविधानले सबै कुराहरूको बाटो खोलेको छ होइन, विकासको चाहिँ समृद्धिको चाहिँ आत्मनिर्भरको चाहिँ एउटा सम्भावनाहरू अब खोलेको छ। अब देशलाई चाहिँ आत्मनिर्भरता लाने योजना बनिरहेको छ होइन, देशलाई चाहिँ समृद्धि लाने योजना बनिरहेको छ होइन। हामी सबै मिलौँ, सबै गरौँ र देशलाई चाहिँ एउटा आत्मनिर्भर बनाऊ, यति भन्छु रोहितजी। तपाईँ फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर कुशवाजी, तपाईँको आवाज राम्रोसँग सुनिएको छैन। कहाँबाट को बोल्दै हुनुहुन्छ? फेरि अर्का कोही श्रोता मित्र टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, को बोल्दै हुनुहुन्छ? कहाँबाट? बालाजीबाट हरि विश्वकर्मा। हरिजी भन्नुहोस्। नमस्कार संसदज्यू। नमस्कार हरिजी। तपाईँले चाहिँ 30 वर्ष अगाडि जनता कस्ता थिए र अहिले कस्ता भए भन्ने प्रश्न राख्नु के अरे जवाफ दिनुभएको थियो अघि। त्यसमा चाहिँ मेरो के छ भने त्यसमा मेरो चाहिँ समर्थन छैन। 30 वर्ष अगाडि भन्दा पनि 10 वर्ष अगाडि तपाईँ कस्तो हुनुहुन्थ्यो, तपाईँ चाहिँ अहिले आएर कस्तो बन्नुभयो त्यो छुट्टै कुरा हो। तर जनता 30 वर्ष अगाडि जस्तो थियो त्योभन्दा अहिले झन् पछाडि परिरहेका छन्। म तपाईँलाई भन्छु हरिजी, आजभन्दा 25 वर्ष अगाडि जनताहरू फुसको घरमा बस्थे, जनताहरू के अरे सन्थीको झुप्पडीमा बस्थे।
आज कम्तीमा टिनको टिन लाएर धेरै जनताहरू टिन लाएर मान्यज्यू यहीँनिर आजभन्दा चाहिँ 25 वर्ष अगाडि गाउँकै एकजना धनी मानी ठुलाबडाको घरमा रेडियो हुन्थ्यो। आज प्रत्येक झुपडी प्रत्येक घरमा चाहिँ टेलिभिजन छ। अब हरिजी योभन्दा अगाडि चाहिँ अब संसारको क्षेत्रमा भन्ने हो भनेदेखि चाहिँ आवा गर्नुको लागि चाहिँ कि त विराटनगर जानु पर्थ्यो कि त सदरमुकाम जानु पर्थ्यो। अहिले प्रत्येक गरिब चाहिँ धनीको चाहिँ पकेटमा त 2-3 मोबाइल संचार छ। मानिज्यू अब यो विकासका बारे सुन्नुहोस्, पहिले एउटा विराटनगरमा वा चाहिँ धरानमा वा चाहिँ एउटा सहरमा 4-5वटा मोटरसाइकलहरू चाहिँ के अरे हुने खानेको हुन्थे। अहिले गाउँमा पहाडमा मधेस हिमालमा प्रत्येक घरमा मोटरसाइकल छ। त्यसो भएकोले गर्दाखेरि अहिले 25 वर्षभन्दा अगाडि जनताको स्तर उस्किएको छ भन्नु खोजेको हरिजी। अब तपाईँले जनताको स्तर उस्किएको दृष्टान्त यसरी दिनुभयो। पहिले मान्छेको घरमा रेडियो हुन्थेन, 1-2 जनाको कसो हुने खानेकोमा टेलिभिजन हुन्थ्यो। अहिले सबैकहाँ टेलिभिजन छ, सबैकहाँ मोटरसाइकल छ भन्नुभयो। अहिले नागरिकका मोटरसाइकल पनि छ, टेलिभिजन पनि छ, टेलिफोन पनि छ। त्यो घरको सदस्य एउटा होनार युवा चाहिँ खाडीमा गएर टेलिभिजन मोबाइल सेट नेपाल पठाइदिएको छ। नेताहरू कहाँ पजेरो प्राडो र महत्त्वपूर्ण सहरमा घर ठडिएको पनि छ। विकासको अन्तर यो हो र विकासको कारण यो हो भनेर पनि त पत्तो लगाउनु पर्ला नि त, होइन? ए हरिजी, प्रत्येक नेताको घरमा पजेरो प्राडो छैन, बिल्डिङ छैन होइन। कोही अब धनी अब सम्पन्न नेताहरू होला, तर धेरै चाहिँ मान्छेहरू व्यापारीहरू अब अलिकति सम्पन्न मान्छेहरूसँग त छ नि त, नेपालमा छ नि त। तर प्रत्येक चाहिँ नेतासँग चाहिँ त्यस्तो छैन है हरिजी। हजुर मानिज्यू, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, हामी छोटो प्रश्न लिन्छौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो हजुर भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो? तिराबाट सञ्जय कुमार शाह। सञ्जय कुमार शाहजी भन्नुहोस् त। अतिथिजीलाई एउटा क्वेसन गर्न चाहन्छु कि भन्नुभयो कि त्यहाँको जनता होइन मोरङको जनताले क्षेत्र नम्बर 2 मा जान चाहँदैन। त्यसो भए रङ्गेलीमा जुन घटना भयो त्यो विदेशी हो कि नेपाली हो? त्यहाँको मोरङ रङ्गेली यदि विदेशी इन्डिया हो भने या त चाइनाको हो भने त्यो बेग्लै कुरो हो। अनि वास्तवमा चाहिँ नेपाली हो भने त्यहाँको जनता मागेको छैन। ल धन्यवाद। जवाफ होइन सञ्जयजी, अब रङ्गेली पनि नेपाली जनता हो, रङ्गेली पनि नेपाली जनता हो होइन, मोरङकै जनता हो। अब त्यहाँ पनि एउटा चाहिँ के भनेदेखि मधेस केन्द्रित आन्दोलन भयो, त्यहाँ चाहिँ मान्छे 2-3 जना मर्यो, यो दुःखद कुरा हो। आन्दोलन गर्नु, माग गर्नु चाहिँ चाहे मधेसीको होस् चाहे पहाडीहरूको चाहिँ अधिकारको कुरा पनि हो होइन। तर माग एउटा आन्दोलन एउटा के हुनुपर्छ भनेदेखि एउटा सीमाभित्र हुनुपर्छ, एउटा पद्धति प्रक्रियाभित्र हुनुपर्छ होइन। आन्दोलनलाई हिंसात्मक बनाउनु हुँदैन। त्यो चाहिँ राज्य पक्षबाट होस् वा चाहिँ अब आन्दोलनकारी पक्षबाट होस्, त्यो हिंसामा भड्क्यो यो दुःखद र दुर्भाग्यपूर्ण चाहिँ घटना हो। यसप्रति म पनि दुःख व्यक्त गर्छु शाहजी, मैले भने। हजुर मानिज्यू, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। बेलवासीज्यू, तपाईँले यो इमेज एफएमद्वारा चाहिँ मेरा धेरै कुराहरू भनाइहरू चाहिँ यो प्रसार गर्ने जुन एउटा मौका दिनु, यसको लागि म यो चाहिँ इमेज एफएम परिवारलाई धेरै धेरै धन्यवाद दिन्छु। हजुर आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले मोरङ क्षेत्र नम्बर 2 का एमाले सांसद चन्नी प्रसाद राईसँग छलफल गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय रमेश महर्जन अनि अनित साकेका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।